अमेरिका र चीन बीच चिप युद्ध चर्किँदै गएपछि चीनले आफ्ना दुई महत्त्वपूर्ण धातु निर्यातमा प्रतिबन्ध लगाएको छ। चीनले प्रतिबन्ध लगाएका धातुहरूमा ग्यालियम र जर्मेनियम रहेका छन्। ग्यालियम र आर्सेनिकको यौगिक ग्यालियम आर्सेनाइड हाई फ्रिक्वेन्सीका कम्प्युटर चिप्सहरूमा र उज्यालो प्रकाश दिने एलइडी र सौर्य प्यानलहरूमा प्रयोग गरिन्छ। CRMA का अनुसार विद्युतीय उपकरणहरूमा आवश्यक पर्ने शुद्ध ग्यालियम आर्सेनाइड विश्वमा केही निश्चित कम्पनीहरूले मात्रै उत्पादन गर्छन्। जर्मेनियम माइक्रो प्रोसेसर र सोलर सेल निर्माण गर्न प्रयोग हुन्छ। यो धातु सेनाका लागि निकै महत्त्वपूर्ण मानिने भिजन चस्मा बनाउनका लागि समेत प्रयोग हुन्छ। आखिर चीनले यी धातुको निर्यातमा किन प्रतिबन्ध लगायो त? के अब अमेरिकाले चिप उत्पादन गर्न सक्दैन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले निर्यातमा प्रतिबन्ध लगाएका ग्यालियम र अर्मेनियम धातु कस्ता हुन् र यी धातुको निर्यातमा रोक लागेपछि अमेरिका लगायत शक्ति राष्ट्रहरूमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकासँगको चिप युद्ध चर्किँदै जाँदा चीनले सेमिकन्डक्टर उद्योगका लागि अत्यावश्यक दुईवटा पदार्थ निर्यातमा कडाई गर्न थालेको छ। चीनले निर्यातमा नियन्त्रण गर्ने निर्णय गरेका धातुहरूमा ग्यालियम र जर्मेनियम रहेका छन्। यी धातु प्राय विशुद्ध रूपमा पाइँदैनन्, अर्थात् यसलाई अन्य रासायनिक प्रतिक्रियाबाट सह उत्पादनका रूपमा निकाल्नु पर्दछ। अमेरिकासँगको चिप युद्ध चर्किँदै गएपछि अहिले यो धातु चीनभन्दा बाहिर पठाउन विशेष अनुमति लिनुपर्ने भएको छ। ग्यालियम र जर्मेनियम विशेष गरी विद्युतीय चिप र सैन्य उपकरणहरू उत्पादन गर्न प्रयोग हुन्छ। वाशिङटनले उन्नत माइक्रो प्रोसेसर प्रविधिमा बेजिङको पहुँच सीमित पार्न थालेपछि चीनले यस्तो कदम चालेको हो। यस सम्बन्धी उद्योग हेर्ने निकाय क्रिटिकल र मेटेरियल्स अलायन्स अर्थात् CRMA का अनुसार चीनले विश्वमा प्रयोग हुने 80% ग्यालियम र 60% जर्मेनियम उत्पादन गर्छ। अमेरिका र जापानसँगै प्रमुख चिप उपकरण निर्माता नेदरल्यान्ड्सले पनि चीनमा चिप प्रविधिको निकासीमा प्रतिबन्ध लगाएको छ। नेदरल्यान्ड्स र अन्य देशहरूले चिपको निकासीमा लगाएको प्रतिबन्धपछि चीनले पनि यो कदम चालेको हो। विश्वका दुई ठूला अर्थतन्त्रलाई चुनौती दिँदै चीनले भनेको छ, तिमीहरू चिप दिँदैनौ भने हामी पनि ती चिप बनाउने सामग्री दिँदैनौ। चीनको यस्तो प्रतिक्रिया आएपछि युनिभर्सिटी अफ बर्मिङहमका शोधकर्ता ग्याभिन हार्परले भनेका छन्, विश्वव्यापीकरणको अवधारणाबाट सरकारहरू बिस्तारै टाढिँदै गएका छन्। अन्तर्राष्ट्रिय बजारले सामग्रीहरूको आपूर्ति गर्छ भन्ने अवधारणा अब पुरानो भइसक्यो र बृहत्तर दृष्टिले यो परिदृश्य हेर्ने हो भने यसबाट पश्चिमा उद्योगहरूको अस्तित्वमै खतरा पुग्न सक्छ। ग्यालियम र आर्सेनिकको यौगिक ग्यालियम आर्सेनाइड हाई फ्रिक्वेन्सीका कम्प्युटर चिप्सहरूमा र उज्यालो प्रकाश दिने एलइडी र सौर्य प्यानलहरूमा प्रयोग गरिन्छ। CRMA का अनुसार विद्युतीय उपकरणहरूमा आवश्यक पर्ने शुद्ध ग्यालियम आर्सेनाइड विश्वमा केही निश्चित कम्पनीहरूले मात्रै उत्पादन गर्छन्। जर्मेनियम माइक्रो प्रोसेसर र सोलर सेल निर्माण गर्न प्रयोग हुन्छ। यो धातु सेनाका लागि निकै महत्त्वपूर्ण मानिने भिजन चस्मा बनाउन पनि प्रयोग हुन्छ। यसको विकल्प उपलब्ध गराउन बेस मेटलको पर्याप्त आपूर्ति हुनुपर्छ। चीनको प्रभुत्वका कारण सबैभन्दा उच्च गुणस्तरका सेमिकन्डक्टरहरूको समस्या समाधान गर्न कठिन छ। सन् 2023 जुलाईमा पेन्टागनका प्रवक्ताले अमेरिकासँग जर्मेनियमको पर्याप्त भण्डार भए पनि ग्यालियमको सञ्चिति नभएको बताएका थिए। उनले रक्षा मन्त्रालयले ग्यालियम र अर्मेनियम सहितका माइक्रो इलेक्ट्रोनिक्स र अन्तरिक्ष आपूर्ति प्रणालीका लागि संवेदनशील सामग्रीहरूको देशभित्रै उत्खनन र प्रशोधन बढाउन अग्रसरताका साथ कदम चालिरहेको पनि बताएका थिए। तर अमेरिकामा चीनले निकासीमा लगाएको प्रतिबन्धको प्रभाव भने पर्ने देखिएको छ। ग्यालियम र जर्मेनियमको निकासीमा चीन सबैभन्दा अगाडि भए पनि कम्प्युटर चिप्सहरूका लागि आवश्यक पर्ने सामग्रीका लागि विकल्प रहेको राजनीतिक जोखिम सम्बन्धी परामर्शदात्री संस्था युरेसिया ग्रुपले जनाएको छ। उसका अनुसार चीन बाहिर पनि यसको उत्खनन र प्रशोधन सक्रिय रूपमा भइरहेको छ। उक्त परामर्शदाता संस्थाले एक दशक अघि चीनले रेयर अर्थ मिनरल भनिने दुर्लभ धातुको निर्यातमा रोक लगाउँदाको अवस्थासँग तुलना गरेको छ। उसका अनुसार चीनले उक्त दुर्लभ धातुको निकासीमा प्रतिबन्ध लगाएपछि एक दशकभन्दा कम समयमै धेरैवटा निर्यातकर्ता देशहरू देखा परेका थिए र उसको निर्यात बजार 98%बाट खस्किएर 63%मा सीमित भएको थियो। युरेसियाकी चिनिया कर्पोरेट मामिला र अमेरिका चीन मामिलाकी निर्देशक एना एस्टन भन्छन्, हामी ग्यालियम र जर्मेनियमको वैकल्पिक स्रोतहरूको खोज र विकासको अपेक्षा गर्न सक्छौँ। सँगसँगै यस्ता पदार्थहरूको पुनर्प्रयोगका प्रयासहरूमा वृद्धि र नयाँ प्रयोगका लागि तयारी अवस्थामा रहेका विकल्पहरूको पहिचान पनि हुन सक्छ।
त्यसको कारक चीनको निर्यात प्रतिबन्धको घोषणा मात्रै पनि नहुन सक्छ। यो बढ्दो मागका कारण बढ्दो अपेक्षाको परिणामले बढाएको भू रणनीतिक प्रतिस्पर्धा र अविश्वाससँगै राजनीतिक र रणनीतिक रूपमा आपूर्ति र निर्यातमा प्रतिबन्ध लगाउने चीनको चाहनाको परिणाम पनि हो। अक्टोबरमा वाशिंटनले अमेरिकी प्रविधि उपकरण वा सफ्टवेयरको प्रयोग गरेर विश्वको जुनसुकै ठाउँमा बनेका चिप्सको चीनमा निकासी गर्ने कम्पनीहरूलाई अनुमति पत्र चाहिने व्यवस्था गरेको थियो। विशेषतः वाशिंटनको निर्यात नियन्त्रणको प्रतिक्रियामा चीनले अमेरिकालाई प्रविधिमा आधिपत्य कायम गरेको आरोप लगाउँदै आएको छ। पछिल्ला महिनाहरूमा बेजिङले पनि लकहिड मार्टिन जस्ता अमेरिकी सेनासँग सम्बन्ध भएका कम्पनीहरूमाथि प्रतिबन्ध लगाउन सुरु गरेको छ। पश्चिमा सरकारहरूले पनि चीनको जोखिम घटाउनुपर्ने विषयमा बोल्दै आएका छन्। त्यसको अर्थ कच्चा पदार्थ र तयारी उत्पादनहरू दुवैमा चीनमाथिको परनिर्भरता घटाउनु हो। तर आपूर्ति प्रणालीको विविधीकरण गर्न र ग्यालियम र जर्मेनियम जस्ता धातुको उत्खनन तथा प्रशोधन गर्न वर्षौं लाग्न सक्छ। दीर्घकालमा खनिजका धनी देशहरू अस्ट्रेलिया र क्यानाडाले यसको अभावलाई अवसरको रूपमा लिन सक्छन्। विज्ञहरूले अमेरिका र चीनले जस्तो प्राविधिक स्रोतको क्षमतालाई हतियार बनाउने कदमले वातावरणको मामिलामा अन्तर्राष्ट्रिय प्रभाव पार्न सक्छ, किनकि नयाँ हरित प्रविधिहरू यस प्रकारका सामग्रीहरूमा निर्भर छन्। यो राष्ट्रिय समस्या होइन, मानवीय प्रतिस्पर्धाले निम्त्याएको समस्या हो। पछिल्लो निर्यात नियन्त्रणको प्रभाव उद्योग र उपभोक्ताका लागि त्यति विनाशकारी नभए पनि त्यस्तो प्रवृत्तिले कहाँ पुर्याउँछ भन्ने कुरामा ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्। हुन त सामान्य मानिसलाई ग्यालियम र जर्मेनियम बारे चासो नहुन सक्छ, तर उनीहरूले प्रयोग गर्ने प्रविधिमा यसको प्रयोग गरिएको हुन्छ। अमेरिका र चीन बीचको चिप युद्ध। स्मार्टफोनदेखि सैन्य अस्त्रको निर्माणमा समेत अत्यधिक महत्त्व बोकेको सेमिकन्डक्टर उद्योगमा चीनको प्रगतिलाई धाराशायी पार्न अमेरिकाले आफ्नो प्रयास तीव्र पारेको छ। सन् 2022 अक्टोबरमा वाशिंटनले उसको निर्यातमा व्यापक नियन्त्रण गर्ने घोषणा गर्यो। जहाँसुकै बनेको भए पनि अमेरिकी औजार वा सफ्टवेयर प्रयोग गरेर बनाइएका चिपलाई चीन निर्यात गर्नका निम्ति कम्पनीहरूले अनुमति लिनुपर्ने नियम लागू गरियो। साथै उसको यो नियमले अब आइन्दा अमेरिकी नागरिक वा त्यहाँ स्थायी बसोबासको अनुमति अर्थात् ग्रीन कार्ड प्राप्त व्यक्तिहरूलाई चिनिया चिप कम्पनीहरूमा काम गर्न अनुमति दिँदैन। यसरी उसले चीनतर्फ जान सक्ने अमेरिकी सिप र दक्षता रोक्ने प्रयास गरेको छ, जसले उच्च प्रविधिका सेमिकन्डक्टर विकास गर्ने चिनिया उद्योगहरूमा असर पर्न सक्छ। अत्याधुनिक चिपहरूलाई सुपर कम्प्युटर, कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स तथा सैन्य सामग्रीहरूको क्षमता बढाउन प्रयोग गरिन्छ। त्यस्ता प्रविधिमा चीनको बढ्दो पहुँच र प्रयोगले आफ्नो राष्ट्रिय सुरक्षा खतरामा पर्ने अमेरिकाले बताएको छ। अमेरिकी वाणिज्य मन्त्रालयका अधिकारी एलन एस्टेभेजले नयाँ नियम घोषणा गर्दै अमेरिकाले सैन्य प्रयोगमा आउन सक्ने संवेदनशील प्रविधिहरूमा चीनको पहुँच रोक्न यथासम्भव प्रयास गर्ने बताएका छन्। यता अमेरिकाको पछिल्लो निर्णयहरूलाई चीनले भने प्रविधिमा आतंकवादको संज्ञा दिएको छ। ताइवान, सिङ्गापुर र दक्षिण कोरिया जस्ता चिप उत्पादनमा अगुवा एसियाली देशहरूले चीन र अमेरिका बीचको तिक्ततापूर्ण सङ्घर्षले विश्वव्यापी आपूर्ति श्रृङ्खला प्रभावित भइरहेको बताएका छन्। चिप सङ्घर्षका कारण 3वटा महत्त्वपूर्ण घटनाक्रम विकसित भएका छन्। वाइडेन प्रशासनले प्रमुख चिप निर्माता YMTC सहित थप 36वटा चिनिया कम्पनीलाई उसको एन्टिटी सूचीमा राख्यो। यसको अर्थ के हो भने अमेरिकी कम्पनीहरूले ती चिनिया कम्पनीहरूलाई निश्चित प्रविधि बेच्न सरकारको अनुमति लिनुपर्छ। त्यस्तो अनुमति लिन कठिन छ। अमेरिकी नियमको असर व्यापक हुनेछन्। युके स्थित कम्प्युटर चिप डिजाइनर कम्पनी आर्मले उसका अत्याधुनिक डिजाइन अब अलिबाबा लगायतका चिनिया कम्पनीहरूलाई नबेच्ने बताएको छ। सेमिकन्डक्टर तथा सम्बन्धित अन्य प्रविधिमा निर्यात नियन्त्रण गरेको बारे चीनले अमेरिका विरुद्ध विश्व व्यापार सङ्गठनमा उजुरी गरेको छ। सन् 2021मा जो बाइडेन राष्ट्रपति भए यता चीनले अमेरिका विरुद्ध WTOमा गरेको यो नै पहिलो उजुरी हो। उक्त उजुरीमा विज्ञान, प्रविधि, इन्जिनियरिङ अनि उत्पादन क्षेत्रमा आफ्नो प्रभुत्व बनाइराख्न अमेरिकाले निर्यात नियन्त्रणको दुरुपयोग गरेको आरोप लगाइएको छ। ती कदमले विश्वव्यापी आपूर्ति श्रृङ्खलाको स्थिरता खलबलिने चीनको भनाइ छ। त्यसको प्रतिक्रियामा अमेरिकाले राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयको समाधान गर्ने उपयुक्त थलो WTO नभएको जनाएको छ। WTOले राष्ट्रपति डोनाल्ड ट्रम्पको पालामा अमेरिकाले स्टिल तथा एल्युमिनियममा लगाएको करले विश्वव्यापी व्यापार नियम उल्लङ्घन भएको निर्णय गरेको थियो। तर अमेरिकाले उक्त निर्णय अमान्य भन्दै आफू पछि नहट्ने बताएको छ।
चिनिया बजारमा अत्याधुनिक वस्तु बिक्री रोक्न जापान तथा नेदरल्यान्ड्सले पनि निर्यात नियन्त्रण गर्न सक्नेछन्, किनकि अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले चिप बनाउने औजारका 2 प्रमुख आपूर्तिकर्तासँग पनि अमेरिकाले जस्तै निर्यात नियन्त्रण गर्ने विषयमा कुराकानी गरेका थिए। कुराकानी पश्चात सुलिभानले सन्तोष प्रकट गरेका थिए, तर जापान र नेदरल्यान्ड्सले अमेरिकी सल्लाह मानेको खण्डमा ती देशका कम्पनीहरूले तिनका अत्याधुनिक मेसिन खरिद गर्ने विशाल क्रेता गुमाउनेछन्। नयाँ सामग्रीको उत्पादन गर्दा अझ परिष्कृत चिप उत्पादन गर्ने दबाव चिप निर्माताहरूमाथि परिरहेको छ। उदाहरणका लागि एप्पल कम्पनीको नयाँ ल्यापटपमा ताइवानको अगुवा कम्पनी ताइवान सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनीद्वारा निर्मित जम्मा 3 नानोमिटर आकारको चिप जडान गरिएको छ। त्यसको आकार बुझ्न मानिसको केससँग तुलना गर्ने हो भने एउटा केस 50,000 देखि 1 लाख नानोमिटर मोटो हुन्छ। विश्लेषकहरूका अनुसार अमेरिकी नियन्त्रणले चीनलाई चिप निर्माणको क्षेत्रमा अरूभन्दा पछि पारिदिन सक्छ। बेइजिङले आफूले सेमिकन्डक्टर उत्पादनलाई प्राथमिकता दिँदै त्यस क्षेत्रमा महाशक्ति बन्न चाहेको बताएको छ, तर अमेरिकाले चीनको चिप उद्योगलाई झनै एक्ल्याइदिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।